धन्यवाद अमृत सर। कार्यक्रमका सभापति रेशम योगीज्यू, उपस्थित सम्पूर्ण साथीहरू नमस्कार। कस्तो लाग्यो भने करिब 2 घण्टा जतिको हामी छलफलमा बसेको, जमिनमा बसेर माथि चाहिँ हवाईजहाजहरू रकेटहरू उडिराखे जस्तो यो छलफल। यद्यपि अलिकति गोविन्दजीकोमा साउथ एसिया र अनि अलिकति नेपालको कुरा उहाँको आएको थियो र यी विषयहरू एकदमै अघि अमृतजीले भने जस्तो गहन विषयहरू छन्, लार्जर विषयहरू छन्, ठुला विषयहरू छन्। त्यसमा चाहिँ म सानो कुरा गर्न खोज्दैछु नेपालको। त्यसमा पनि धेरै नीतिहरू हुनसक्छ, त्यसमा पनि परराष्ट्र नीतिको कुरा। अब त्यो एकदमै सानो स्थानीय विषय हो यो। अघि सरले भने जस्तो फेरि बृहत र सूक्ष्म जोडिया पनि हुन्छन्। अब तर हाम्रो अब चिन्तन सोचाइ यति बेला चाहिँ बृहतबाट हामी गइरहेका छौँ। अब यति बेला चाहिँ सूक्ष्मबाट प्रवेश गर्ने थालनी हुनसक्छ, यो त्यसरी सोच्नुपर्ने हुनसक्छ। मैले चाहिँ कुरा कहाँबाट सुरु गर्न खोजेको भने पृथ्वीनारायण शाहबाट। अब नेपालतिर जाउँ, हामी धेरै कुराहरू छलफल गऱ्यौँ। पृथ्वीनारायण शाहले हाम्रो देशलाई 2 ढुङ्गाको तरुल भने, होइन? त्यो 2 ढुङ्गाको तरुल भनेको त्यसको स्थूल रूपमा देखिने यो कमजोर, होइन? अरू 2टा चाहिँ विशाल छिमेकीहरू सशक्त छन् भने सँगसँगै, तर सँगसँगै अघि हामीले क्वान्टममा छलफल गरे जस्तो यो के भने हो त, यो इट्स सेल्फ वाट इज नेपाल भन्ने सन्दर्भमा उनले एउटा सङ्कल्प गरे हुन्। त्यो कुनै फर्म, म्याटर, प्रोसेस बियोन्ड द्याट ही क्लेम्ड दिस इज नेपाल, द्याट्स वाइ वी हेभ नेपाल नाउ। हामीसँग त्यसकारण यो क्वान्टम इन द 21st सेन्चुरीमा हामी छलफल गरिरहेका छौँ। नेपाल हुने कुनै भूगोल ठक्क त्यस्तो सत्य होइन। त्यो 4 सिमानाभित्रको, त्यो उता तिब्बततिर फैलिनु पनि सक्थ्यो, त्यो दक्षिण गङ्गातिर पनि पहिला गएको थियो। यो स्थूलता फैलिने र खुम्चिने भइरहन्छ। तर समय, समाज, सभ्यता अगाडि बढ्दै जाँदा हामी सत्यहरूको निर्माण र विनिर्माण गरिरहेका हुन्छौँ। त्यो क्रममा पृथ्वीनारायण शाहले नेपाल भन्ने एउटा सत्यलाई स्थापित गरेका हुन्। त्यो प्रोसेस आरम्भ भएको, त्यसलाई जनताले आज हामी एउटा जनअभ्यासमा अगाडि बढिरहेका छौँ र 200 वर्षको अभ्यासमा हुँदाखेरि आज नेपाल भौगोलिक रूपमा एक खालको, सामाजिक सांस्कृतिक रूपमा एक खालको, इतिहास एउटा खालको हामीले बनाइरहेका छौँ। त्यो के हो भने सत्यको हामीले निर्माण निरन्तर गरिरहेका हुन्छौँ। निर्माण र पुनर्निर्माण भइरहेको हुन्छ। त्यसमा कुनै सत्य यो नै सत्य होइन, कुनै पनि सत्य निर्माण गर्ने हो, नवनिर्माण गर्ने हो। र वास्तवमा आज हाम्रो देशको इतिहासलाई म 3-4 वर्षदेखि यही विषयमा अध्ययन गरिरहेको छु र नेपालको सन्दर्भमा कुरा गर्दाखेरि हामी एउटा नयाँ नेपाल निर्माण, नवनिर्माणको सङ्कल्प गरिरहेका छौँ। त्यो प्रोसेसमा छौँ। त्यो ठक्क फर्ममा देखिन अझै समय लाग्ला, अथवा त्यसको राजनीतिक स्वरूप कस्तो हुन्छ भन्न समय लाग्ला। अघि नै पनि कुरा नयाँ नेपाल, वास्तव प्रचण्ड त्यति बेला हि वाज नट रङ, मेबी हि वाज इन द रङ टाइम। त्यस्तो होला, गलत समयमा हुनुहुन्थ्यो, तर उहाँ नै गलत हुनुहुन्थेन। हामी नयाँ नेपाल निर्माण गरिरहेका छौँ। यदि नयाँ नेपाल निर्माण गर्न सकेनौँ भने हाम्रो पुरानो नेपाल रहँदैन। त्यो सन्दर्भमा अब हामीले यति बेला सोच्ने कुरा के भने, तपाईँ टोटल हाम्रो परराष्ट्र नीति हेर्नुहोस्, 200-300 वर्षको जति पनि हाम्रो चाहिँ राज्यले अथवा राजनेताहरूले भनेका कुराहरू छन्, गरेका एग्रिमेन्टहरू छन्, त्यति बेला एउटै मात्रै विशेष कुरामा सबैको जोड के छ भने नेपाललाई कसरी स्वतन्त्र राख्ने। हाम्रो स्वतन्त्रतामै प्रश्न छ। हामीले गरेको सङ्कल्पमा नै खोट छ, अभाव छ। त्यहाँनिर अरूले प्रश्न गरिरहेका छन्, हामीले त्यसलाई प्रत्युत्तर दिन सकिरहेका छैनौँ। त्यस्तो अवस्थाबाट गुज्रिरहेको छ, होइन? त्यही हो पछिल्लो नाकाबन्दी हामीले बिहोरे 21औं शताब्दीमा यस्तो खालको अमानवीय सम्बन्धबाट हामी गुज्रिनु पर्यो। यो हाम्रो यथार्थ हो। यसलाई हामीले सल्भ नगरिकन हामी वैकल्पिक राजनीतिको कुरा, वैकल्पिक राजनीतिक शक्तिको कुरा, नयाँ नेपालको कुरा, हाम्रो प्रगति, समुन्नति र समृद्धिको नयाँ राजनीतिक आधारको कुरा हामी गर्न सक्दैनौँ। त्यो काम बाँकी छ। इतिहासले हामीलाई, हाम्रो पुस्तालाई र यो समयलाई यो काम जिम्मा दिएको छ। सबै अब 1950 को सुगौली सन्धि, होइन? त्यति बेला चाहिँ केही सन्धिहरू भए, त्यो गुज्रेर आयो।
त्यस क्रममा पछि चाहिँ नेपालले शान्ति क्षेत्रको प्रस्ताव, विभिन्न अन्तर्राष्ट्रिय सम्बन्धहरू हामीले गऱ्यौँ। ती सबैमा के देखिन्छ भने हामी स्वतन्त्र कसरी छौँ भन्ने कुरा हामीले देखाउन खोजिरहेका छौँ, तर हामी स्वतन्त्र छौँ भन्ने कुराको स्थापित हुन सकेका छैन। अस्तिसम्म पनि होइन, हाम्रै सांसदहरू भारतीय संसदमा जानुभयो, त्यहाँका सांसदहरूले भने हाम्रो यति जिल्ला अथवा फलानु चाहिँ हाम्रो उसमा छन्, हाम्रो जनता चाहिँ करोड आधाभन्दा बढी चाहिँ त्यहाँ छन् भने। अब यस्तो सन्दर्भमा हाम्रो आफ्नो सत्य अथवा हाम्रो जुन देश राष्ट्र राजनीति विचार र चिन्तनको जुन जग हो त्यसमाथि नै हाम्रो स्वामित्व स्थापित भइसकेको छैन भनेदेखि हामी हाम्रो विचार चिन्तन होइन, हाम्रो राजनीतिक व्यवस्थामाथि हाम्रो वर्चस्व, हाम्रो नियन्त्रण र हामी आफैले सन्तुलन गरेरलाई कसरी अगाडि बढाउन सक्छौँ? त्यो इतिहासको त्यस्तो एउटा चाहिँ विशिष्ट घडीमा हामी छौँ। र अब यति बेला त्यो भनेको समग्रमा के हो भने हामीले नेपाल कसरी नवनिर्माण गरिरहेका छौँ, गरिरहनुपर्छ भन्ने कुरासँग जोडिएको हो। यो राष्ट्रलाई निर्माण गर्ने भनेको कुनै चुनाव जितेर भोट हाल्ने, 2/3 या पुरा बहुमत ल्याउने अनि त्यसका आधारमा संविधान बनाउने भन्ने कुरा होइन। त्यो भनेको युगको कुनै एउटा विशिष्ट चरणमा अघि भने जस्तो यो ठिक हो, यो सेल हो, यो सेल होइन भनेर क्लेम गर्ने कुरा हो। हामीले आजसम्म जति पनि गरेका छौँ, 7 सालदेखिको आजसम्मको आन्दोलनहरू जति पनि हुन्, राजनीतिक क्रान्तिहरू हुन्, यी सबै भनेको विनिर्माण हुन्। राजा तिमी बेठिक हो भने मात्रै हो, सामन्तवादी व्यवस्था बेठिक हो भने मात्रै हो, के ठिक हो हामीले भने होइन। यो नेताहरूले, हाम्रो नेतृत्वले भनेको छैन। यही प्रश्नमा हाम्रो नेतृत्व, हाम्रो आजका राजनीतिक दलहरू असफल छन् र हामी यहीँबाट नयाँ विकल्पतर्फ जानुपर्ने छ। त्यसकारण के हो भने हामीले जुन हाम्रो जस्तै परराष्ट्र नीति बनाउँछौँ अथवा अर्को छिमेकी देशसँग कस्तो सम्बन्ध राख्ने भन्ने कुरा गर्छौँ, त्यति बेला हामी को हौँ? वी हेभ टु डिफाइन आवरसेल्फ एज अ म्याटर। मोहन सर, एज अ म्याटर पनि हामीले आफूलाई डिफाइन गर्नु पर्यो। अनि त्यो म्याटर सधैँ त्यस्तै रहिरहँदैन, फर्म पनि त्यस्तै रहँदैन, स्वरूप पनि त्यस्तै रहँदैन। नेपाल हिजो 200 वर्ष अगाडि थियो यस्तो थियो, आज त्यस्तै रहँदैन र भोलि 200 वर्षपछि पनि त्यस्तो रहँदैन। त्यसको प्रोसेस पनि हामीले किटान गर्नु पर्यो। त्यसमा नै एउटा राष्ट्रको जीवन सन्निहित हुन्छ र त्यही आधारमा नै हामी को हौँ, हाम्रो राष्ट्र कस्तो हो भन्ने आधारमा नै हामीले हाम्रो परराष्ट्र नीति तय गर्न सक्छौँ। त्यो नै प्रमुख आधार हो। त्यो पोलिटिकल साइन्सको लिटरेचरहरूमा देखियो, पढियो भने हामीले पढिन्छ, वेयर द डोमेस्टिक पोलिसी एन्ड्स देन फरेन पोलिसी बिगिन्स। अनि जहाँ चाहिँ स्थानीय हाम्रो चाहिँ घरेलु चाहिँ नीतिहरूको अन्त्य हुन्छ, त्यहाँबाट फरेन पोलिसी बिगिन हुन्छ भनिन्छ। त्यसै कारणले हामीले एउटा राष्ट्रको नीति होइन, राष्ट्रको राज्य व्यवस्था यस्तो भनेर नभनिकन हामी परराष्ट्र नीति तय गर्न सक्दैनौँ। र आज हामी त्यो राष्ट्र नै के हो भन्ने कुरालाई मौलिक रूपमा डिफाइन गर्न सकेका छैनौँ। त्यसकारण हामीले हाम्रो राष्ट्रलाई मौलिक रूपमा के हो भनेर भारतीय खास गरी दक्षिण छिमेकीहरूसँग भन्न क्लेम गर्न सकिरहेको छैनौँ र उनीहरूले प्रश्न गरिरहेका छन्। अस्ति पनि हामीले कोसियारीको कुराहरू सुन्नुभयो तपाईँहरूले, 2-3टा उहाँले चाहिँ जुन वक्तव्यहरू दिनुभयो त्यो नेहरूभन्दा पनि अगाडि गएर बोलिसकेका छन्। दुःख लागेको छ, कसैले पनि त्यस्तो खालको चाहिँ हामीले प्रतिक्रिया जनाउन सकिरहेको छैन। हाम्रो नेतृत्व त्यसमा डिफेन्ड लिन सकिरहेको छैन। त्यति कमजोर अवस्थामा हाम्रो नेतृत्व पुगिसकेका छ। अब अर्को कुरा के हो? यही हो नेतृत्व। अर्को चाहिँ के हो भने परराष्ट्र नीति या राष्ट्रलाई क्लेम गर्ने कुरा, एक्टर अलवेज इम्पोर्टेन्ट। अघि सरले पनि भन्नुभएको थियो, हामीले जति पनि वस्तुहरू देख्छौँ, यो ढोका हो, यो झ्याल हो भनेर भन्छौँ, त्यो झ्याल आफैमा हो कि होइन त्यो एउटा सत्य हो। सँगसँगै त्यो कसले हेरेको छ द्रष्टाको भन्ने अर्को सत्य हो। हामीले हाम्रो राष्ट्रको जिम्मा, हाम्रो राष्ट्र बनाउने जिम्मा, यसलाई प्रगति समुन्नति रूपान्तरण गर्ने जिम्मा हामीले राजनीतिक साझेदारहरूलाई दिएका छौँ र उनीहरूको आँखा वास्तवमै मोतिबिन्दु भएको छ। यो दुइटै समस्या छ होइन। एउटा फर्मको रूपमा एउटा एक्टर को भनेर चाहिँ यसलाई डिफाइन गर्ने, त्यो एउटा द्रष्टा, यो दुइटैको खोजी, दुइटैको समन्वय नभइरहेको अवस्था हो। त्यसले गर्दा न हाम्रो राष्ट्रको अवस्था, राष्ट्र के हो भन्ने कुरा किटान भएको छ, न हामी राज्य र जनता बिचको सम्बन्धलाई यो अवस्थामा चाहिँ निर्माण कस्तो हो भनेर डिफाइन गर्न सक्छौँ, न त हाम्रो राज्य र त्यसपछि चाहिँ अरू विदेशी छिमेकीहरूसँगको सम्बन्ध कस्तो हुने भन्ने कुरा डिफाइन गर्न सक्छौँ। त्यस कारणले खुला रूपमा हाम्रो संविधानमाथि होइन छिमेकी देशहरूले खुला, अरू विश्व समाजका कहीँ सबै जसो राष्ट्रहरूले चाहिँ प्रश्न गरे हाम्रो सार्वभौमिकताको कहाँनिर महत्त्व रह्यो। हामी यस्तो अवस्थाबाट गुज्रिरहेका छौँ।
त्यस कारणले अब यो जुन आजको समयमा हामी एउटा वैकल्पिक चिन्तन गरिरहेका छौँ, हामी वैकल्पिक राजनीति अथवा वैकल्पिक विचारको चिन्तन स्थापित परम्परागत विचार राजनीतिक पार्टीहरू स्थापित परम्परागत राज्यको सापेक्षमा गरिरहेका छौँ। हामी त्यसबाट विमुख भएर, त्यसबाट निष्क्रिय भएर अलग ठाउँ उभिएर गर्न सकेका छैनौँ। त्यति बेलासम्म हामी वैकल्पिक शक्ति, वैकल्पिक विचार र त्यो आधारमा नयाँ राष्ट्र, नयाँ नेपाललाई सङ्गठित गर्न सक्दैनौँ। जति बेलासम्म हामी यो पुरानोसँगको सम्बन्धलाई पूर्णतः विच्छेद गरेर नयाँ स्थानमा उभिन सक्दैनौँ। सम्भवतः हामी त्यो प्रक्रियामा छौँ र जुन दिन हामी नेपाली समाज, नेपाली जनता, हाम्रो सामाजिक अभ्यासले हामीलाई नयाँ ठाउँमा उभ्याउनेछ, स्वाभाविक रूपमा निश्चय पनि हामी नेपाललाई नयाँ तवरले सङ्गठित गर्नेछौँ। नयाँ नेपालका आधारहरू निर्माण गर्नेछौँ र त्यही आधारमा हामी राज्य र जनता बिचको सम्बन्ध, नेपाल अथवा नेपाल एज अ स्टेट, एउटा राज्यको रूपमा, एउटा देशको रूपमा विश्व समाजका अरू साझेदारहरूसँगको सम्बन्धलाई पुनः परिभाषित र पुनः निर्माण गर्नेछौँ। एउटा समाज विज्ञानको विद्यार्थीको हिसाबले म अझै पनि आशावादी छु त्यो प्रोसेसमा हामी गइरहेका हौँ कि भन्ने लाग्छ। र यो जागरुकता खास गरी संविधान सभा अथवा संसदसँग सम्बन्ध विच्छेद गरेर बाबुरामजीले जुन इनिसिएसनलाई अगाडि बढाउनु भयो र सहजीकरण गरिरहनु भएको छ, यो निश्चय पनि एउटा सकारात्मक प्रयास हो र नयाँ राष्ट्र, नयाँ विचार निर्माण गर्ने अभियानको एउटा क्रम हो भन्ने मलाई लाग्छ। यो अवसरका लागि धन्यवाद। मेरो कार्यपत्र 6 पेजको छ। यसमा चाहिँ 4-5वटा भागमा चाहिँ मैले बाँडेको छु। यसमा चाहिँ जस्तै अब राष्ट्र के हो अथवा राष्ट्रको सम्बन्ध विदेशसँग के हुने भन्ने सन्दर्भमा संविधानले व्यवस्था गरेका के छन् त्यो पनि राखेको छु मैले। त्यस्तै आधुनिक नेपालको भनेको पृथ्वीनारायण शाह अथवा हामीले चाहिँ गोर्खा राज्य विस्तारबाट सुरु भएको विस्तारवादी परराष्ट्र नीतिबाट गुज्री सुरु भएको नेपालको आधुनिक राजनीतिक इतिहास अहिले आइपुग्दाखेरि कहाँनिर छ भन्ने कुरालाई पनि मैले केही राख्न खोजेको छु र परम्परागत अन्तर्राष्ट्रिय सम्बन्धमाथि केही आलोचनात्मक छलफल पनि तपाईँहरूले त्यो कार्यपत्रमा पाउनुहुनेछ। र अन्तमा परराष्ट्र सम्बन्धको नयाँ प्रस्थान बिन्दु के हुनेछ भन्ने सन्दर्भमा नयाँ राष्ट्रको नयाँ अवधारणालाई जति बेला हामी स्थापित गर्छौँ त्यति बेला यी सबै प्यान्डोराज बक्स, यी सबै चाहिँ रहस्यमय बाकसहरू खुल्नेछन् र नयाँ नेपालको नयाँ भूमिमा हामी पदार्पण गर्नेछौँ भन्ने चाहिँ मलाई लाग्छ। त्यसमा केही बिबिलियोग्राफी, केही सन्दर्भ सामग्रीहरू पनि छन्। साथीहरूले अझै चाहनुभयो भने खोजेर त्यसमा थप पढ्न सक्नुहुन्छ र अरू केही कुराहरू रह्यो भने हामी बाँकी अवधिमा छलफल गरौँला। साथीहरू धेरै थाकिरहनु भएको जस्तो पनि मलाई लाग्छ। छिटो चिया खाउँ जस्तो लाग्यो। धन्यवाद।